प्रभाव पार्ने आयोजना हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट सम्बन्धी सम्झौता भएको र यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकाय बीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने, गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोऱ्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावासको प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू UN एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। एकका रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै एनजिओ मार्फत आयोजना सञ्चालन गर्ने गरेको। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यस बारेमा पनि हामी संवाद गर्दैछौँ। चिनिया ठेकेदार कम्पनीहरूले उत्पादन गरेको चाहिँ विद्युतलाई चाहिँ चीनको भनिदिनु भएन। ग्लोबल टेन्डरबाट आउँछ भने त्यो ग्लोबल टेन्डरबाट आउने चिनिया कम्पनी होस् या कुनै पनि देशको कम्पनी होस्, अमेरिका, युरोप कतैको पनि, त्यसलाई चाहिँ भारतले सहज लिइदिनुपर्छ भनेर संवाद चलिरहेको छ र म आशा गर्छु कि केही समयपछि यो समस्या पनि सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने मेरो आशा र भरोसा छ। अर्को नानो सेटेलाइट
प्रक्षेपण सम्बन्धी सम्झौता, नेपालका विद्यार्थीहरूले बनाएको नानो सेटेलाइट, यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो। त्यो नानो सेटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। यो हामी सबै नेपालीको निम्ति र अलिकति वैज्ञानिक ढङ्गले सोच्ने क्रिएटिभ नेपाली विद्यार्थीहरूको निम्ति यो निकै खुसीको कुरा हो। उनीहरूले आफ्नै खर्चले न्यू स्पेस इन्डिया लिमिटेडले प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। त्यसको साथै रिन्युएबल इनर्जीको बारेमा पनि चाहिँ हामीले एउटा सकारात्मक वातावरणमा अगाडि बढ्ने सहमति भएको छ। यसरी मान्य सभापतिज्यू र मान्य सदस्यहरू, यहाँ हामीले चाहे मेरो भारत भ्रमणको बेलामा होस्, नेपालको राष्ट्रिय हित, नेपाली जनताको बृहत्तर हित र हाम्रो आर्थिक विकासको आकांक्षालाई सम्बोधन गर्ने बाहेक कुनै पनि कन्फ्युजन नहोस् भन्ने कुरामा सरकार पुरै सतर्क थियो छ। अहिले भारतीय विदेश मन्त्री आउँदा पनि नेपालको राष्ट्रिय हितसँग म यति कुरा त यो सम्मानित समितिको अगाडि भन्न आवश्यक ठान्दछु, कतिपय विषयमा अलि टफ डिस्कसन नभएको होइन। चाहे त्यो सन् 1950 को सन्धिसँग सम्बन्धित कुरा होस्, चाहे त्यो बाउन्ड्री इस्युसँग सम्बन्धित कुरा होस्, हामीले आफ्नो पोजिसनलाई, हाम्रो आफ्नो विगतदेखिको पोजिसनलाई दोहोरोसँग स्थापित अहिले पनि गरिएको छ। त्यसकारण मान्य सदस्यहरूलाई यो विषयमा स्पष्ट भएर अब यी चाहिँ सहमति कार्यान्वयनमा सहयोग पुर्याउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नु नै नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ भनेर म भन्न चाहन्छु। MATES International Education and Visa Services, your partner for abroad education. Wide range of abroad study options. Study in Australia, study in Canada, study in USA, and study in the UK. Only true guide for your success is your mate. Trust MATES and live your dream. Join today for excellent preparation classes, exclusive IELTS classes, innovative classes for PTE to improve your score. We are across the country nearby your city. MATES International Education and Visa Services. www.matesedu.com